ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन बादलले पनि आकाशलाई नछोडी हुँदैन बादलले पनि आकाशलाई नछोडी हुँदैन चुडाल्नु पर्ने त दाम्लो हो बाँचेरै चुडालिन्छ क्या बात चुडाल्नु पर्ने त दाम्लो हो चुडाल्नु पर्ने त दाम्लो हो बाँचेरै चुडालिन्छ चुडाल्नु पर्ने त दाम्लो हो बाँचेरै चुडालिन्छ हामीले चाहे जस्तो आजादी मरे पनि तिमी म भित्र छौ भन्नु मिथ्या हो भ्रम हो तिमी म भित्र छौ भन्नु मिथ्या हो भ्रम हो तिमी म भित्र छौ भन्नु मिथ्या हो भ्रम हो ऐनाको भित्रपट्टि को हुन्छ कोही हुँदैन राम्रो क्या राम्रो नमन म यसरी उभिन पाउनुमा हजुरहरू सबैको चाहत छ र बाबुदाईलाई धन्यवाद भन्न चाहन्छु फेरि 70 सालपछि यसरी फेरि जोडिन पाउँछु भन्ने मलाई लागेको थिएन फेरि पनि महफिल मार्फत 10 जनामा मेरो नाम पनि गाँसियो मलाई बडो आनन्द गर्वको अनुभूति भइराखेको छ भित्र कुरान छ बाइबल छ वेद छ भित्र कुरान छ बाइबल छ र वेद छ म चप्पल हुँ मलाई प्रवेश निषेध छ राम्रो क्या बात क्या राम्रो क्या बात यार गजबको उठान भित्र कुरान छ बाइबल छ र वेद छ म चप्पल हुँ मलाई प्रवेश निषेध छ मेरो मृत्यु भएको हो मृत्युको के गुनासो मेरो मृत्यु भएको हो मृत्युको के गुनासो मेरो मृत्यु भएको हो मृत्युको के गुनासो तिमीले हेर्ने ऐना फुट्यो यति खेद छ राम्रो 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 तिमीले एकचोटि भन्न सकिनौ बस भनेर सँगै तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस भनेर तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस भनेर मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी सङ्गीलाई है मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी तिमी चम्चा समाइरहेछौ पेचकस भनेर मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी तिमी चम्चा समाइरहेछौ पेचकस भनेर म पनि कति सजिलै छुट्टिएछु हस भनेर ऊ एक पात पछि अमूल्य औषधि बनेको हो ऊ एक पात पछि अमूल्य औषधि बनेको हो ऊ एक पात पछि अमूल्य औषधि बनेको हो पहिला रुखले भुइँमा खसाले त्यो चाहिन्नस् भनेर ऊ एक पात पछि अमूल्य औषधि बनेको हो पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर अन्तिम शेर बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस भनेर बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस भनेर बाबु त जन्मेको साल म यो देशबाट निस्केको हुँ बाबु त जन्मेको साल म यो देशबाट निस्केको हुँ थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर सुन्दर छ हुकुमजी
एउटा है जाओस् सर जाओस्। पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्का तल तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। तर हामीलाई अग्लो हुनुको अहम भएन। राम्रो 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 शेर, कस्तो राम्रो शेर। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। तर हामीलाई अग्लो हुनुको अहम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। एक पटक अरूको चेहरा पढम भएन। राम्रो राम्रो राम्रो, क्या राम्रो। तिमी प्रतिको चाहत कदापि कम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। धन्यवाद। म सोझै गजल भन्छु। जाओस्। ए जिन्दगी तिमी पिर नगर, त्यसरी हुँदैन। ए जिन्दगी तिमी पिर नगर, त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। क्या बात, चुडाल्नु पर्ने त दाम्लो हो, चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन। क्या बात, क्या बात, क्या राम्रो शेर। बादलले पनि आकाशलाई नछोडी हुँदैन। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ, कोही हुँदैन। राम्रो, क्या राम्रो, क्या राम्रो। ए जिन्दगी तिमी पिर नगर, त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ, कोही हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। ए जिन्दगी तिमी पिर नगर, त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन, नथापी हुँदैन। ए जिन्दगी तिमी पिर नगर, त्यसरी हुँदैन। यो बादलले पनि आकाशलाई नछोडी हुँदैन। विद्वानले भन्यो मलाई डर लाग्दैन, भय लाग्छ। विद्वानले भन्यो मलाई डर लाग्दैन, भय लाग्छ। ऊ पागल हो, उसले बोलेको बुझ्न समय लाग्छ। विद्वानले भन्यो मलाई डर लाग्दैन, भय लाग्छ। ऊ पागल हो, ऊ बोलेको बुझ्न समय लाग्छ, समय लाग्छ। आज छोरा लेख्न नजानेर आमा बहुत रोएकी हुन्। आज छोरा लेख्न नजानेर आमा बहुत रोएकी हुन्। आज छोरा लेख्न नजानेर
आमा बहुत रोएकी हुन्। आमा लेखेको कापी बोकेर छोरो विद्यालय लाग्छ। कस्तो राम्रो। आज छोरा लेख्न नजाने र आमा बहुत रोएकी हुन्। आमा लेखेको कापी बोकेर छोरो विद्यालय लाग्छ। विद्वानले भन्यो मलाई डर लाग्दैन भय लाग्छ। ऊ पागल हो, ऊ बोलेको बुझ्न समय लाग्छ। हजुर, आफू छाडा छ, अरूको लागि दाम्लो र डोरी छ। आफू छाडा छ, अरूको लागि दाम्लो र डोरी छ। आफू छाडा छ, अरूको लागि दाम्लो र डोरी छ। यी मान्छेको के कुरा गर्नु, मान्छे फोहोरी छ। आफू छाडा छ, अरूको लागि दाम्लो र डोरी छ। यी मान्छेको के कुरा गर्नु, मान्छे फोहोरी छ। फेरि ढोकासम्म आएर नफर्किनु, आवाज दिनु। फेरि ढोकासम्म आएर नफर्किनु, फेरि यो ढोकासम्म आएर नफर्किनु, आवाज दिनु। सँगै आफू छाडा छ, हाम्रो लागि दाम्लो र डोरी छ। यी मान्छेको के कुरा गर्नु, मान्छे फोहोरी छ। फेरि ढोकासम्म आएर नफर्किनु, आवाज दिनु। म तिम्रो नहुनुमा तिम्रो यही कमजोरी छ। फेरि बोलौँ यसर। फेरि ढोकासम्म आएर नफर्किनु, आवाज त दिनु। फेरि ढोकासम्म आएर नफर्किनु, आवाज दिनु। म तिम्रो नहुनुमा तिम्रो यही कमजोरी छ। माफ गर साथी, बरु घाट लैजा, भट्टी नलैजा। बाबु सर, माफ गर साथी, बरु घाट लैजा। माफ गर साथी, बरु घाट लैजा, भट्टी नलैजा। माफ गर साथी, बरु घाट लैजा, भट्टी नलैजा। माफ गर साथी, बरु घाट लैजा, भट्टी नलैजा। मेरो कलेजोमा आमा गुमेकी सानी छोरी छ। आफू छाडा छ, हाम्रो लागि दाम्लो र डोरी छ। यी मान्छेको के कुरा गर्नु, मान्छे फोहोरी छ। माफ गर साथी, बरु घाट लैजा, भट्टी नलैजा। मेरो कलेजोमा आमा गुमेकी सानी छोरी छ। मेरो कलेजोमा आमा गुमेकी सानी छोरी छ। तिमीलाई सम्झी सम्झी विद्वान भएको एक पागल मै हुँ। तिमीलाई सम्झी सम्झी विद्वान भएको एक पागल मै हुँ। तिमीलाई सम्झी सम्झी विद्वान भएको एक पागल मै हुँ। आफू छाडा छ, हाम्रो लागि दाम्लो र डोरी छ। यी मान्छेको के कुरा गर्नु, मान्छे फोहोरी छ। तिमीलाई सम्झी सम्झी विद्वान भएको एक पागल मै हुँ। भगवान सम्झी सम्झी पागल भएको एक अघोरी छ। नमन। धन्यवाद। म यो हार्दिक धन्यवाद। म 2 शेर मात्रै बोल्छु। 2 शेर नै हो। 2 शेर मात्रै बोल्छु है। नयाँ 2 शेर। उसले लुगा लगायो, उसले लुगा लगायो र नाङ्गाहरूले भने धत भयो। उसले लुगा लगायो र नाङ्गाहरूले भने धत भयो। एक युगको क्रान्ति अर्को युगको आदत भयो। क्या राम्रो। उसले लुगा लगायो र नाङ्गाहरूले भने दत्त भयो। एक युगको क्रान्ति अर्को युगको आदत भयो। भुइँमा बलेको आगोले जिन्दगी सेकिरहेछ। भुइँमा बलेको आगोले जिन्दगी सेकिरहेछ। भुइँमा बलेको आगोले जिन्दगी सेकिरहेछ। झिल्का जो माथि उठे त्यो खरानीमा परिणत भयो। राम्रो राम्रो शेर। धन्यवाद। सङ्गीत धन्यवाद। छैन रसिक।